कतै हुन्छ दुर्गा दाइ आज इन्टेकमा यो 12 इन्चको पाइप जडन हुँदैछ जडन गर्दै हुनुहुन्छ होइन कतिखेरदेखि काम सुरु भएको आज यो हाम्रो अघि 10 बजी भयो भनेपछि आज सकिन्छ यो खोइ आज पाइप ल्याइदियो अघि 10 बजे होइन दाइ यो ज्यान कति कुटकुटी लाग्यो भने सम्झ है अहिले अब यो चाहिँ के हुँदैछ तपाईँ माथिबाट नि हेर्दै हुनुहुन्थ्यो जोड्दैछ आज चाहिँ पाइप जडान भइरहेको छ दर्शक मानेभ अब लगभग निशाने दोभानमा बनिरहेको खानेपानीको रिजर्भ ट्याङ्कीको जडान गर्ने कार्य धमाधम भइरहेको छ युद्धस्तरमा काम भइरहेको छ 10 इन्च जोडिएको छ यता चाहिँ 12 के भयो होइन यो चाहिँ एकदम फर्स्टको लागि आउँछ यहाँबाट चाहिँ एकदम फोर्सले जान्छ नि अनि यहाँ सोलोमा जाने हो फ्लोमा जान्छ एकदम फुलमा जान्छ यो उताबाट फेरि 10 इन्चबाट एकदम फोर्सले जाने त्यो तरिकाले काम भएन होइन किनभने यस त्यहाँबाट आएको छिटो छिटो सकेर पानी खुवाउने योजनामा हामी पनि स्वस्तिका छोडमा पानी पठाउने गरे होइन अब आज बेलुकासम्ममा जान्छ पानी कामै सक्यो भने पानी चाहिँ पठाइँदैन अलिअलि पानी हालेर चाहिँ ट्याङ्कीहरू सफा गरेर चाहिँ वासआउट गरिन्छ यो हाम्रो विशेष त ब्याकफिलिङ गर्ने काम भइरहेको छ यता होइन ब्याकफिलिङ गर्ने काम यो ब्याकफिलिङ हुँदैछ अनि तपाईँको यो फर्मा खोल्ने काम पनि हुँदैछ हाम्रो भोलि हामी भित्र प्लास्टर गर्छौँ भन्ने एक हिसाब छ हाम्रो होइन अनि यो साइनफिटको अनि हाम्रो तपाईँको उता पनि पाइप आज जोड्दैछौँ हामी आज के ट्याङ्कीमा पानी पानी हाम्रो यो सामानले अलिकति उयो भइरहेको छ म आफै जान्छु अब सामान लिनु पनि होइन म आफै जानु पर्यो झराउने गरी आज झराउने गरी काम भइरहेको छ हजुर एकदम हामी जोड गर्दैछौँ नमस्कार दर्शक महानुभाव एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म यो निशाने दोभान आइपुगेको छु यहाँले देखिरहनु भएको छ यति ठुलो पाइप यो 12 इन्चको पाइप हो यो पाइप चाहिँ यो 2,10,000 लिटर क्षमताको यो खानेपानीको रिजर्भ ट्याङ्की छ यो ट्याङ्कीबाट सिधै जोड्नका लागि तयारी भइरहेको छ अहिले यो जडान भइरहेको भन्ने मलाई जानकारी प्राप्त भएको छ र यहाँ के भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि म उपस्थित भएको छु र म भन्नुपर्छ सुरुमै यहाँलाई गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको आर्थिक सहयोगमा यहाँनिर चाहिँ अहिले यसरी यति ठुलो एउटा ट्याङ्की निर्माण भएको छ र अहिले यहाँ देखिरहनु भएको छ यहाँले यो 12 इन्चको पाइप चाहिँ उहाँहरूले जडान गर्नका लागि यसरी चाहिँ अहिले काम भइरहेको छ यहाँले देखिरहनु भएको छ यहाँबाट चाहिँ यो पाइप जडान भएपछि निशाने ट्याङ्कीमा लगिनेछ र अहिले यहाँबाट जुन एउटा भेल च्याम्बर छ र त्यहाँबाट अहिले जडान भइरहेको छ यो अहिले हिजो नै जडान गर्ने भनेर भनिएको थियो तर त्यो हुन सकेको थिएन किनभने अलिकति प्राविधिक समस्याको कारणले गर्दा भनेर भनिएको छ र अब चाहिँ ट्याङ्कीबाटै चाहिँ यो पानी जम्मा गरेर यहाँबाट वितरण गर्ने गरी तयारी भइरहेको छ यहाँले देखिरहनु भएको छ अहिले धमाधम यो पाइप जडान भएर अहिले चाहिँ जडानको क्रम छ र भित्र प्राविधिकले जडान गर्दै हुनुहुन्छ के हुँदैछ अहिले यहाँ चाहिँ अहिले यो इन्टेकमा यो 12 इन्चको पाइप जडान हुँदैछ जडान गर्दै हुनुहुन्छ होइन हजुर कतिखेरदेखि काम सुरु भएको आज यो हाम्रो अघि 10 बजी भयो भनेपछि आज सकिन्छ यो खोइ आज पाइप ल्याइदियो भने सक्ने विचार गरेँ कतिवटा पुग्दैन अझै पनि 12 इन्चको 12को 5को जम्मा 5 पिस मगाएको लो यहाँले देखिरहनु भएको छ यो अहिले यहाँनिर चाहिँ जुन यो भेल च्याम्बरभित्र पसाउनु पर्ने रहेछ यो निकै गाह्रो छ यहाँले उठाउँदै हुनुहुन्छ यहाँले देखिरहनु भएको छ यो ठाउँमा अहिले आज जडान हुँदैछ अलिक बढी छिरियो होला भित्र यो अहिले चाहिँ भेल च्याम्बरमा अब यहाँ चाहिँ जोडिँदैछ सूर्यदय अनि आज पनि तपाईँ यता आराम हुनुहुन्छ यता जाने भन्दाखेरि चाहिँ है अनि कतिखेर आउनुभयो
म त अघि 10 बजे हैन दाइ यो ज्यान कति कुटकुटी लाग्यो भने सम्म है अहिले अब यो चाहिँ के हुँदै छ तपाई माथिबाट नि हेर्दै हुनुहुन्छ हेरेको चाहिँ जोड्दै छ भाइहरुले जोड्दै हुनुहुन्छ है ओ जानु पर्छ ल आ उहाँ चाहिँ सूर्य खड्का दाइ विशेष गरेर चाहिँ श्रमदानमा सक्रिय जसरी भए पनि उहाँ आउनुहुन्छ र यो श्रमदान गर्न पाउनु पाइएन भने त जिउ नै कुटकुटी लाग्न थालेछ भनेर भन्नुभएको छ होइन र यो अहिले चाहिँ यसरी उहाँहरूले चाहिँ बोकेर यसलाई चाहिँ भित्र लगाउँदै हुनुहुन्छ यहाँ जडानको लागि यहाँ भित्र यसरी जडान भइरहेको छ यहाँ चाहिँ अहिले 1 2 3 यहाँ उहाँले यसरी पूर्व शेर्पालाई चाहिँ थिचिसक्यो जस्तो छ है पूर्व शेर्पालाई चाहिँ थिचिसक्यो जस्तो छ हेर्दा यो श्रमदानको एउटा चाहिँ अत्यन्त सक्रिय भएर लागिरहने दुईजना मध्येमा पूर्व शेर्पा पनि हुनुहुन्छ पूर्व शेर्पा अनि अनि के गर्दै हुनुहुन्छ यहाँ त यो गाह्रो भयो नि त कति बजे खटिरहनु भएको छ बोकिरहनु भएको छ यो आज चाहिँ पाइप जडान भइरहेको छ दर्शक मानव अब लगभग निशाने दोभानमा बनिरहेको खानेपानीको रिजर्भ ट्याङ्कीको जडान गर्ने कार्य धमाधम भइरहेको छ युद्धस्तरमा काम भइरहेको छ र यसभन्दा अगाडि पनि वेलफेयरका इन्जिनियर कृष्ण सुब्बाले भन्नुभएको थियो स्यान्डपिटको 80% र ट्याङ्कीको 99% काम सम्पन्न भएको छ अब यो जोडिएपछि लगभग रङरोगन गर्न बाहेक सबै 100% सकियो भन्दा पनि हामीले भन्नुपर्छ भन्ने लाग्छ मलाई र यसरी श्रमदान गर्न आउनुहुने खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरू लगायतले र गोर्खा वर्कर्सहरू लगायतले चाहिँ यसरी डटेर काम गरिरहनु भएको छ अहिले यो पाइप बोक्न अत्यन्त लगभग यो पाइप झन्डै यो 170 केजी जति हुन्छ अरे यो चाहिँ पाइप ठुलो छ यो 12 इन्चको पाइप र यो माथि चाहिँ फेरि 10 इन्च पाइप नै जोडिएको छ सुरुमा र यो पूर्व त यो मासतिर चाहिँ किन 10 इन्च जोडिएको छ यता चाहिँ 12 के भयो अहिले यो यो चाहिँ एकदम फर्स्टको लागि आउँछ यहाँबाट चाहिँ एकदम फोर्सले जान्छ नि पाइप अनि यहाँ हजार सोलोमा जान्थ्यो ए फ्लोमा जान्छ एकदम फुलमा जान्छ यो उताबाट फेरि 10 इन्चबाट एकदम फोर्सले जाने त्यो तरिकाले काम भएन होइन किनभने यस त्यहाँबाट आएकोले चाहिँ हावा फिट हुन्छ अब आज पानी झर्छ होइन त यहाँ आज त झर्दैन जस्तो फिटिङ हुन्छ अनि ट्याङ्कीको परीक्षण हुन्छ ल वासआउट गरिन्छ भन्छ बन्दी अनि फुल बनाएर चाहिँ पठाइन्छ अनि फुर्ब दाई र के अरे हाम्रो सूर्य दाईको चाहिँ खटाइ गजब छ बिहानदेखि नै के हो यहाँ के मोहनी छ फुर्ब दाई यो विकासको मोहनी चुनाव लाएर चाहिँ झन्डा बोकेर मान्छे हिँडेर चाहिँ भोट माग्दैछ होइन त्यो भनेको चाहिँ एउटा सूर्यदय र यो हाम्रो पूर्व दाईलाई चाहिँ छोडेन श्रमदान चुनाव भनेको चाहिँ त्यो एउटा गरी खाने बाटो बनाउने एउटा माध्यम हो यो भनेको चाहिँ विकासको माध्यम हो उनीहरू पनि त ठुलो काम त हामीले गरेका छौँ होइन अनि सूर्यदय नियमित आउनुहुन्छ आज कति बजी पो आउनुभयो तपाईँ त अनि तलको भालु खोलाको खानेपानीको उमा चाहिँ जानु भएन होइन जिउ चाहिँ साह्रै चिल्चिलाउँछ नि बानी भइसक्यो है यो 12 इन्च होइन प्रोसर यो हजुर यो 12 इन्च यो 10 इन्च ए अगाडि चाहिँ 10 इन्च लगाइयो किन यसो गरिएको यो है यो प्रेसरको लागि फर्स्टमा आउँछ प्रेसरले होइन यसमा आएपछि अनि सोलोमा जान्छ होइन अनि तल जाँदा पनि सोलोमै जान्छ नि ए सुरुमा सानो पाइपबाट प्रेसर आउँछ अनि ठुलोबाट फेरि हावा कन्ट्रोल हुन्छ यसमा हावा अलिक फिट हुन्छ फिट भए चाहिँ हावासँगै पानी चाहिँ प्रेसमा जान्छ अनि तलको यहाँ यो 12 इन्च जान्छ 12 फेरि 10 अझ प्रेस प्रेसर चाहिँ हिटमा जान्छ क्या त्यही भएर चाहिँ प्रेस प्रेसरको कारणले गर्दा यो सिस्टम बनायो यो आज सक्ला त्यो तल कनेक्सन गरिन्छ
भन्नु सके पनि अब काम लोड एकदम लोड भएको सकेन भने जेसी अलरेडी छ. अब यो त्यहाँ तल पाइप जोड्यो भने त फेरि यो चारवटा जुन पाइपबाट हामीले लगेको छौँ त्यो पानी त रोकिने भयो है. अहिले अहिले रोकिँदैन, त्यो कन्टिन्यू गइरहेको छ. यसलाई चाहिँ ठ्याक्क त्यहाँ स्ट्यान्ड राखिसकेर राख्ने स्ट्यान्ड भइरहेको छ. ए जब चाहिँ यहाँ कम्प्लिट भइसकेपछि मात्रै फिट गरेर चाहिँ कम्प्लिटमा लगिन्छ भने पानी त यहाँ हालेपछि त अलरेडी दुई तिन घन्टामा त फिट भइहाल्छ. त्यो अब त्यसले वासआउट पनि फेरि गर्नु पऱ्यो, वासआउट गर्नु पऱ्यो. पहिला वासआउट गरिसकेपछि मात्रै राम्रो पानी बनाइदिनु. खासै त्यो पानी रुख अट्टाउ हुँदैन, 24 घन्टाको छ नि त्यो होइन. लगभग 2-3 घन्टा चाहिँ डिपेन्ड हुन्छ. नभए त यही पाइप जोड्दासम्म मात्रै हजुर. नभए त यहाँनिर भल्भ बन्द गरिसकेपछि पानी अलरेडी चाहिँ यसो यो हामी ट्याङ्कीमा पानी कहिले हाल्छौँ होला हौ के छ यो चाहिँ खासै आज लाउने भने आज चाहिँ त्यो भन्न सकिँदैन भने के हुन्छ भरे हेर्दै समस्या भयो सबै अब भने यो जुन भेल च्याम्बर छ यहाँबाट चाहिँ अहिले पाइप जडान भइरहेको छ. म यहाँलाई यो दृश्य देखाउँदैछु र यो अब चाहिँ निशाने दोभानमा भनेको यो खानेपानीको रिजर्भ ट्याङ्कीको लगभग 99% चाहिँ काम सकिएको भनेर भनिएको थियो र त्यही अनुसार आज यहाँ मुख्य पाइप जडान भइरहेको छ र मास्तिरपट्टि चाहिँ जुन यहाँहरूलाई मैले देखाएँ स्यान्डपिट यो स्यान्डपिटको पनि अन्तिम वाल ढलाइ सकेको छ. अब यसको फर्मा खोलेर भोलिदेखि चाहिँ भित्री प्लास्टर सुरु गर्ने भनेर भनिएको छ. दर्शक महानुभाव भने म फाइनल्ली यो माथि ट्याङ्कीको माथि चढेको छु. यो ट्याङ्कीको माथि र यो ट्याङ्कीभित्रको दृश्य म यहाँलाई देखाइरहेको छु. यो भित्र चाहिँ अत्यन्त तयारी अवस्थामा छ. यहाँ दुईवटा बकेट बनाइएको छ, दुईवटा रुम च्याम्बर छ. यहाँ चाहिँ यो भित्र सरसफा गर्नुका लागि भित्र पस्नका लागि यस्तो ठाउँ बनाएको रहेछ र यहाँले देखिरहनु भएको छ यो भित्र हो. र अब आज यहाँ पानी झराइँदैछ र पानी झराएपछि यहाँबाट चाहिँ पानी वितरण गर्ने गरी काम भइरहेको छ. म यहाँलाई ट्याङ्की माथिबाट देखाइरहेको छु. यो अहिले कसरी जडान भइरहेको छ यो मेल च्याम्बरमा. यो अहिले जुन चाहिँ यो हेलो सुमनजी आज यहाँभित्र हुनुहुन्छ, के हुँदैछ सुमन? गजब छ, आज सकिन्छ? आज के हुन्छ? सामान आयो भने सकिन्छ. आज के हुन्छ? आज हाम्रो यही फिटिङ जोडाइ हुन्छ सबै, अनि पानी छोड्ने काम पनि हुन्छ. यहीँबाट आज पानी जान्छ? हजुर, सामान भयो भने जान्छ, सामान भएन भने फेरि त्यही हो फेरि. अनि पानी चाहिँ यहाँ ट्याङ्कीमा चाहिँ आज लगाइन्छ? लगाइन्छ. पानी ट्याङ्कीमा लगाइन्छ, आजदेखि पानी यहीँबाट छोड्ने गरी तयारी हुँदैछ. भनेपछि अब भित्र सफा गर्ने होला? सफा गरिँदैछ अहिले, भइरहेछ भित्र. कोही छन् साथीहरू? अहिले त छैन, अहिले खाना खाएको छ, एकछिन रेस्ट गरेर. ए भनेपछि आज ट्याङ्कीमा पानी हालेर यो चारवटै पाइप फर्काइन्छ कि? चारवटै यो पाइपबाट गइसकेपछि चारवटै फर्काउँछ. भनेपछि अब कति टाइम लाग्छ त्यो बनाउनलाई? अब सामान भयो भने त हामीलाई 4 घन्टा जति लाग्ला, सामान नै भएन भने त भोलिसम्म पनि लाग्नुपर्छ. अब सुगण के हुँदैछ? अब आज सकिन्छ त? कति टाइम लाग्छ? सामान आएन एकैछिनमा हुन्छ है? आज चाहिँ यो ठुलो पाइपबाट जान्छ पानी? हजुर जानुपर्ने. अनि यो ट्याङ्की भरिन कति टाइम लाग्छ? पानी अनुसार हुन्छ, 4-5 घन्टा लगभग हुनुहुन्छ. अनि यता अर्को भाइ पनि भित्तामा के त भयो नि खबर? अनि होइन काम त गरे तगडा भइरहेछ, पानी खुवाउनु पर्यो छिटो छिटो, सकेर पानी खुवाउने योजनामा हामी पनि स्वस्तिका चोकमा पानी पठाउने गरी होइन. अब आज बेलुकासम्ममा जान्छ पानी? कामै सक्यो भने पानी चाहिँ पठाइँदैन, अलिअलि पानी हालेर ट्याङ्कीहरू सफा गरेर चाहिँ वासआउट गरिन्छ, भोलिबाट चाहिँ पानी जाने. अनि वासआउट गर्ने पाइप त खोलामा कटाउनु पर्यो होला नि त पानी? अँ त्यही त, सामान आएकै छैन, पाइपहरू आएको छैन. सम्पूर्ण सामान आयो भने चाहिँ आज लगभग कम्प्लिट हुन्छ. अब म अहिले यो ट्याङ्कीको पूर्वपट्टिको दृश्य देखाइरहेको छु. यहाँले देखिरहनु भएको छ यो यहाँनिर चाहिँ जुन यहाँलाई मैले देखाएको थिएँ योभन्दा अगाडि पनि, यो अलिकति केही चाहिँ प्लास्टर गरिएको थिएन. अनि यो किन अपुरो छोडिएको भनेर मैले यहाँ काम गर्नेहरूलाई सोधेको थिएँ मैले, उहाँहरूले भन्नुभयो
यो चाहिँ एउटा यो सम्म यो भन्दा माथि सम्म पानीको जुन लेभल छ त्यति चाहिँ हामीले पुर्नु पर्छ भनिएको थियो त्यही भएर अहिले जेसीबीले यसलाई पुरिरहेको छ यसलाई सफा वरिपरि एउटा आँगन जस्तै राम्रो बनाइरहेको छ र यहाँनिर चाहिँ अब जेसिबीले यसरी खनेर यो पल्लोपट्टिदेखिको यो भित्तामा अहिले म ट्याङ्कीमाथि छु दर्शक महानुभाव यो माथिबाट यो पाइप बाँधेको ठाउँमा चाहिँ क्याबिन वालबाट जाली बुनेर चाहिँ यसलाई वाल उठाइनेछ र त्यस पछाडि जुन यो खनिएको छ यो खनिएको ठाउँमा वरिपरिसम्म ठाउँ अलिकति केही भिरालो पनि हुनेछ भनेर भनिएको छ म यहाँहरूलाई स्यान्डपिटको भित्री भाग पनि देखाउनेछु स्यान्डपिटको भित्री भाग जुन म यहाँहरूलाई देखाउनु गइरहेको छु यो भित्र भाग हो र यो यस्तो खालको बनेको छ स्यान्डपिट जुन यो माथिल्लो एउटा स्टेप छ यहाँले देखिरहनु भएको छ पानी त्यहाँबाट झर्छ र त्यस पछाडि त्यो तल्लो अर्को स्टेप छ त्यो सेकेन्ड लास्ट स्टेप त्यो स्टेपमा अर्को पानी झर्छ र त्यहाँ विशेष प्रकारको फिल्टर गर्ने ढुङ्गा गिटीहरूको व्यवस्थापन हुँदो रहेछ र त्यस पछाडि मात्रै त्यो पानी यो जुन बिचबिचमा रड निकालिएको छ यो देखिरहनु भएको छ त्यो रडमा त्यहाँ चाहिँ पार्टेसन हुँदो रहेछ त्यो पार्टेसन भएपछि त्यो पार्टेसन अथवा यो प्राविधिक रूपमा झिकझ्याक होला अथवा के होला त्यहाँबाट पानी स्लोमा बगेर आएर जुन यहाँलाई म यता देखाउँछु यहाँनिर यो ठाउँमा आइपुग्नेछ र यो ठाउँमा आइपुगेपछि यो पानी ओभरफ्लो भएर जस्तै म अहिले यहाँ जहाँ उभिएको छु यो पानी ओभरफ्लो भएर यहाँ आउनेछ र यहाँ आएर चाहिँ तपाईँको यो एउटा ब्रिज बनेको छ डुँड जस्तै एउटा ब्रिज बनेको छ यो ब्रिजबाट यो मुख्य ट्याङ्कीमा पानी झर्नेछ र यसरी स्यान्डपिट बनिसकेपछि यो एउटा ठुलो फिल्टर जस्तो ठाउँमा यसरी चाहिँ बन्ने रहेछ र यसरी पानी यहाँ हालिन्छ र जस्तो सुकै धमिलो र मैलो पानी आए पनि चाहिँ यसले फिल्टर गरेर यहाँ पानी खानेपानीको ट्याङ्कीमा लगाइन्छ र यो मैले यति ठुलो खानेपानीको ट्याङ्कीमाथि छु र म यहाँलाई देखाउन चाहन्छु जस्तै यो भित्र अत्यन्त अहिले अब सरसफाइ पनि भइरहेको रहेछ आज सम्भव भयो भने चाहिँ यहाँबाट पानी पठाउने गरी नै काम भइरहेको छ म यहाँलाई एकैछिन यो भित्रको दृश्य देखाउँछु यहाँले देखिरहनु भएको छ यो भित्रको भाग ट्याङ्कीको यो पानी वास आउट गर्ने होला भने अर्को चाहिँ यो अलिक अग्लो ठाउँमा भएको त्यहाँबाट चाहिँ अहिले पानीको पाइप जडान भइरहेको छ र त्यहाँबाट चाहिँ अहिले पानी वितरण गरिनेछ जुन यो दुईवटा पाइपबाट पानी एउटा वास आउट र अर्को चाहिँ जुन चाहिँ स्वस्तिकाचोको खानेपानीको ट्याङ्कीमा यहाँबाट पानी पठाइनेछ र यो अहिले ट्याङ्की यसो रङटङ बनेको छ अहिले सफा गर्ने क्रम जारी रहेको छ र आज नै सफा गरेर गोर्खा वर्कर्सहरूले सफा पनि गरिरहनु भएको छ यो लगभग आजदेखि चाहिँ यहाँबाट पानी लगाएर वितरण गरिनेछ जुन यहाँ म यहाँलाई देखाएँ यो अर्को ढकनी छ यो यता अर्को ढकनी यो दोस्रो यता मासतिरपट्टिको हो र यहाँबाट पानी दुई पार्टेसनमा जम्मा हुन्छ र त्यहाँबाट पानी पठाइनेछ दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ यो ट्याङ्कीदेखि यो मासतिरपट्टि उत्तरतिरको यो निसाने खोलाको बगर हो र यो खोला कहिलेकाहीँ चाहिँ ठुलो आउने बाढी आउने हुनाले यसलाई अलिकति ट्याङ्कीतिर बाढी नपसोस् भनेर यहाँ ग्याबिन वाल लगाउन सुरु गरिएको छ यहाँ तारजालीहरू पनि आइसकेका छन् श्रमदान गर्न आउनुहुने महानुभावहरूले यो जुन चाहिँ ग्याबिन वालमा यो ग्याबिन तारमा ढुङ्गा लगाउने र जाली भर्ने काम गर्नुभएको रहेछ यहाँ अहिले मैले देखिरहेको छु तिनवटा जाली भरिसकेको छ र यो क्षेत्रमा यो ट्याङ्कीलाई सेभ गर्ने गरी यसरी ग्याबिन जाली लगाइँदैछ भने यहाँ आएका जुन यो सर्दो खोलाबाट आएको पानी हो र त्योसँगै यहाँले देखिरहनु भएको छ यो ढुङ्गा त्यो दुईवटा पाइपमा खर्दुबाट पानी आइरहेको छ भने यता मासतिर निसानेबाट जम्मा चारवटा पाइपबाट यहाँ पानी ल्याइएको छ यो चारवटा पाइपबाट ल्याइएको पानी एकत्रित गरेर यो स्यान्डपिटमा झराइनेछ र स्यान्डपिटको यो पनि पश्चिम साइडमा झराइन्छ र पश्चिम साइडबाट यो भित्र विभिन्न जुन अब्सट्याकलहरू पार गर्दै खानेपानी शुद्ध भएर मात्रै ट्याङ्कीमा लगाउने भनेर भनिएको छ यो विशेष गरेर बर्खायामलाई टार्गेट गरेर हो भन्न चाहन्छु म र यसरी चाहिँ तीव्र रूपमा यहाँ काम भइरहेको छ अब मैले भन्नुपर्छ दर्शक महानुभाव यहाँहरूलाई मैले जानकारी दिने क्रममा यहाँको बारेमा मैले बताइरहँदाखेरि पटक पटक भन्ने गरेको छु अब यो खानेपानी धरानको धरानवासीको तिर्खा मेट्ने एउटा अभियान जुन चलिरहेको थियो मेयर हर्कस चाम्पाङको यो अभियानमा र उहाँले चुनावी एउटा एजेन्डा र मुद्दा नै बनाउनु भएको थियो म चाहिँ यदि धरानवासीलाई खानेपानी खुवाउन सकिनँ भने चाहिँ
म जङ्गलमै बस्छु अथवा धरान छाडेर जान्छु त्यो हिसाबले पनि हुनसक्छ। उहाँ निर्वाचित भएदेखि अहोरात्र रूपमा खटिरहनु भएको छ, अत्यन्त तीव्र रूपमा काम भइरहेको छ, यहाँ कामहरू यसरी भइरहेका छन्। जुन चाहिँ यहाँले देखिरहनु भएको छ यसरी यो पछिल्लो समय भइरहेका गतिविधिहरू यहाँले देख्नुहुन्छ। र अब यो अभियानमा चाहिँ युकेमा रहनुभएका हर्क साम्पाङ सपोर्ट कमिटीमा आबद्ध सम्पूर्ण र त्यसै गरी गोर्खा पिस फाउन्डेसन युकेलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामी धरानवासीले। र म धरानवासी भएको नाताले पनि म यहाँलाई पटक पटक भन्ने गर्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किनभने यो चाहिँ जुन एउटा उहाँहरूले चाहिँ यो काम सुरु गर्नुभएको थियो, यो 60 दिनमा यो काम सक्ने अथवा 90 दिनमा यो काम सक्ने भनेर भन्नुभएको थियो। यो 60 दिनमा त यो एउटा 2,10,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की नै बन्यो। र त्यस पछाडि चाहिँ यो पछिको सेन्डपिटको चाहिँ योजना थिएन अरे उहाँहरूको सम्झौतामा, तर पछि चाहिँ यो सेन्डपिट पनि थपिएकोले अलिकति 90 दिनभन्दा बढी जाने सम्भावना देखिरहेको छु। र म अब चाहिँ यो लगभग 80% सेन्डपिट र 99% चाहिँ ट्याङ्कीको काम सकिएको भनेको थियो। आज यो पाइप जोडेर यहाँबाट पानी पठाइयो भने लगभग 99.5% सकियो भन्नुपर्छ होला, किनभने रङ रोगन लगाउनु मात्रै बाँकी छ। र अर्को कुरा भनेको सेन्डपिटमा पानी नखसिकन त्यहाँ पानी झराउनुको मुख्य कारण अहिले पानी सफा छ, स्वच्छ छ, त्यही भएर पनि यहाँ लगाइने छ। यतिखेर चाहिँ म सुमन मगरसँग कुराकानी गरिरहेको छु, उहाँको कमान्डमा यहाँ गोर्खा वर्कर्सहरू काम गर्नुहुन्छ, के भइरहेको छ सुमन? यो हाम्रो विशेष त ब्याकफिलिङ गर्ने काम भइरहेको छ, यो त होइन ब्याकफिलिङ गर्ने काम, यो ब्याकफिलिङ हुँदैछ। अनि तपाईँको यो फर्मा खोल्ने काम पनि हुँदैछ हाम्रो, भोलि हामी भित्र प्लास्टर गर्छौँ भन्ने एक हिसाब छ हाम्रो, होइन। अनि यो सेन्डपिटको अनि हाम्रो तपाईँको उता पनि पाइप आज जोड्दैछौँ हामी। आज के ट्याङ्कीमा पानी हाम्रो यो सामानले अलिकति उ भइरहेको छ, म आफै जान्छु अब सामान लिनु पनि, होइन म आफै जानु पर्यो। झराउने गरी आज झराउने गरी काम भइरहेको छ, हजुर एकदम हामी जोड गर्दैछौँ। भनेपछि कस्तो छ यो अब लगभग अब हाम्रो कृष्ण सुब्बाले भन्नुभए अनुसार चाहिँ सेन्डपिटको 80% ट्याङ्कीको 99 अब 99.5% पुरा भयो भन्दा हुनेछ ट्याङ्की, होइन? हजुर एकदम हामीले 5% चाहिँ लगभग कम्पाउन्ड मात्रै बाँकी छ, रङ पनि आज होइन भोलि लाग्छ, फेरि भोलि नै लाग्छ, हजुर हजुर प्राइमर भोलि लाउँछौँ हामी, आज चाहिँ सफा गर्नुको लागि त्यहाँ हामी विशेष जोड गर्दैछौँ, भोलि हामी लगाउँछौँ रङ पनि। भनेपछि तीव्र रूपमा काम भइरहेको छ, अब यो हप्ता दिनमा यो सबै सकिने रहेछ, सकिन्छ। अब यो यता सेन्डपिट चाहिँ के अरे यो ढलाइ गर्नु अनि माथि छट पनि त ढलाइ गर्नु, हजुर हजुर छट कति टाइम लाग्छ अब त्यो त्यसले गर्दाखेरि अलिकति टाइम लाग्छ, होइन अब हप्ता दिन त फर्ममा राख्नुपर्छ, नराखे पनि तपाईँको 4-5 दिन त राख्नै पऱ्यो, 4-5 दिन राख्नुपर्छ, त्यसले गर्दाखेरि हामी 10-12 दिनमा त लगभग फिनिसिङ गर्छौँ। भनेपछि अब सकियो भन्दा हुन्छ, हजुर एकदम लगभग दर्शकहरूलाई के भन्नुहुन्छ सुमनलाई हेरिराख्ने दर्शकहरूलाई? अब हाम्रो पनि अब यस्तै छ, होइन अब काम तीव्र रूपले भइरहेको छ भनौँ, होइन अब उहाँहरूलाई अब हामीले भन्नुभन्दा पनि उहाँहरूले के छ कसो छ, हाम्रो अब 90 दिनको टार्गेट हो, होइन खास त हाम्रो एउटा ट्याङ्कीको लागि मात्रै, होइन अब यो सेन्डपिटको त निस्केकै छैन, होइन र पनि अब हामीले के हुन्छ भने हामीले 10 मेसन र 10 हेल्पर 10 मिस्त्री 10 हेल्परको लागि ट्याङ्की मात्रै तपाईँको 90 दिनमा सक्नुपर्ने थियो, होइन 60 दिनमै सकियो। र सेन्डपिट पनि हामीले टाइममै अब अझै हाम्रो टाइममै सक्दैछौँ, र हामीले यो चाहिँ अब राति अलिकति राति पनि नबनिकन हामीले खटेको छौँ, होइन अब त्यसले गर्दाखेरि पनि अब त्यही हो, अब किनकि अब हामीले पनि एउटा काम गर्ने अवसर पाइयो, अब एउटा हर्क साम्पाङको अभियन्तामा पनि हामी पनि अलिकति लागि परौँ न भन्ने एक हिसाबले पनि गरियो, नभए हामीले त्यो हिसाबले नगर्नु हो भने हामीले ट्याङ्कीलाई मात्रै 90 दिन लगाऊँ न त के छ र, हामीलाई त तलब आइहाल्ने त हो भन्ने हिसाबले गर्नु हो भने हामीले गर्नु नि सकिन्थ्यो, तर न किनकि त्यसो गर्नु हुँदैन, होइन यो सबैले यो सबैको लागि हो, अब सधैँको लागि हो, होइन यो सबैजना लागि परेको ठाउँमा हामी पनि लागि पर्नुपर्छ, किनकि हामीले दिउँसो सहयोग गर्नु नसकेला तर हामीले राति भए पनि अलिकति टाइम के अरे तपाईँको राति भए पनि हामीले टाइमलाई अलिक क्यालकुलेसन गरेर भए पनि हामीले काम गरेर तपाईँको यो 90 दिनमा सक्नुपर्ने थियो, अलिकति 60 दिनतिरै सकौँ न भन्ने हिसाबले हामीले गरेर
होइन त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको अलिकति हाम्रो पनि काम गरेको योगदान छ है भन्ने होस् न भन्ने हिसाब थियो हामीलाई पनि भयो पनि राम्रो भयो सफल भयो भन्नु अब यो पानी चाहिँ कहाँबाट आउँछ ट्याङ्की पानी आज ढका माथिबाट ढकाबाट सधैँ माथि त लगाइराख्नु पर्ने हुन्छ अहिले यस्तो छ स्यान्डफिट नबनिन्जेलसम्म मात्रै हो हजुर स्यान्डफिट बनेपछि त हाम्रो यहाँबाट इनलेट छिराउने ठाउँ छ त्यहाँबाट छिराउँछौँ हामी दर्शक महानुभाव अब भने म यहाँहरूबाट बिदा माग्ने बेला भइसकेको छ किनभने निसाने खोलाको दोभानमा जुन अहिले बनिरहेको यो खानेपानीको ट्याङ्की र यो मासतिर बनिरहेको स्यान्डपिटको बारेमा मैले आज यहाँलाई जानकारी यति नै दिएँ र अत्यन्त तीव्र गतिमा काम भइरहेको छ 99.5% चाहिँ ट्याङ्कीको भइसकेको छ भोलिदेखि त यहाँ त रङ पनि लगाइने रहेछ यो बारेमा पनि मैले यहाँहरूलाई जानकारी दिएँ र यो सँगसँगै स्यान्डपिट पनि धमाधम अब यो जुन चाहिँ भित्री वाल प्लास्टर यो फर्मा खोल्ने बित्तिकै सुरु हुनेछ भनेर म यहाँलाई जानकारी दिँदै आजको यो हाम्रो प्रस्तुति एमटिभी अनलाइन टिभी युट्युब च्यानल मार्फत हेर्नुभयो र यहाँलाई कस्तो लाग्यो यसबारेमा यहाँहरूको प्रतिक्रियाको सधैँ हामी भोको रहनेछौँ तपाईँको सल्लाह सुझावको हामी सधैँ अपेक्षा गर्नेछौँ र तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन भने हाम्रो यो भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै आज यो निसाने दोभानको यो 2,10,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको जानकारी दिँदै अपडेट यति दिँदै म बिदा हुन्छु हवस् त नमस्कार जय धरान